स्वागत छ आजको ब्लगमा। आजको ब्लग चाहिँ स्पेशल ब्लग हुनेछ। सम्पूर्ण देश विदेशमा रहनुहुने सबै आमाहरूलाई, मदरहरूलाई मदर डेको धेरै धेरै शुभकामना। एकजना मातामा यहाँ पनि पर्नुहुन्छ, यहाँ पनि छ एकजना माता। हाई गरिदेऊ न यहाँनिर। अनि आज यता माताको बहिनी दुईजना अनि यता माता भएर अनि आफ्नो मातालाई माता औँसी मनाउन जाँदैछु। आजको ब्लग चाहिँ माता औँसीको विषयमा हुन्छ। तपाईहरुलाई त्यहाँ पनि म पुगेपछि देखाउनेछु। आफूलाई जन्म दिने आमालाई सम्झिनु भन्ने कुरो ठुलो कुरो हो। लागि प्रत्येक हरपल आमाको सम्झना आउँछ। अनि मेरो सानो बाबु छ। सानो बाबु हजुर ठीक छ? यस। हामी कहाँ जाने अब? टु आमा हाउस? यस। किन जाने हामी? बिकज मदर्स डे नेपालको लाई हेर्नु भयो र मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त अब हामी लाग्छौँ त्यसतर्फ। साथीहरु हामी आइपुग्यौँ यहाँनिर माता औँसी मनाउने ठाउँमा। माता औँसी कसरी मनाइन्छ यहाँनिर भिडियोहरू चाहिँ कभर गरेर तपाईहरुलाई देखाउने छु है त। भिडियो मन पर्यो भने लाइक चाहिँ ठोक्नु होला अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त। आज माता औँसी मनाउने अरे यहाँ जेठी माइली कान्छी भएर कान्छीले चाहिँ आँखा तरेर हेर्दैछ यहाँ के भन्दैछ। आज माता औँसी होइन? यता यता ठुलो माता होइन, यता माता यता पिता। ठिक छ बाउ? ठिक छ? आज के हो? आज के हो? आज के हो भनेको नि? यता दाजु अङ्गत बाबु यहाँ सानो कान्छा। यता रोस्न रोस्न शेर बाजेलाई हाइगर बाजेलाई हाइगर छिटो छिटो भाग्यको हेर्न हौ। यता ठुले माता यो गर्छ नि त। यता चाहिँ कान्छी माता। कान्छी माता यहाँ के हेर आउनु छ सबै ल्याउनु है। यहाँ माताले सबै हेर्छन्। मोमो यहाँ चाहिँ मोमो बनिनु रहेछ आज माता औँसीमा। माता औँसी त अस्ति गएको होला होइन। यहाँ हाम्रो यसमा छ, यहाँ यसले मुख छोप्यो। यता पढ्ने यहाँ हाम्रो पढ्ने छोरी। के छ छोरी हालखबर? ठिकै छ। ठिकै छ। पैसा कति कमाउँदैछ काम गर्दा? छैन छैन। यो लियो यहाँ लियो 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 यहाँ छिटो छिटो लियो लियो। इ हाम्रो लियो है यहाँ चाहिँ। यो नि एउटा परिवारको मेम्बर हो। यो लियो एउटा परिवारको मेम्बर हो। ह्याप्पी मदर्स डे छिटो है। फुक देखाएर सबै थोक पर्छ के गर्नु। पिता Good job, Sancho. Yeah. It's not do it to grandma first. Everybody do. Oh, yeah. Take two. यसरी कम गर्नु झरे लुगामा मेरो बाजी केक छैन यो है मेरो निके मम्मी के बडीलाई खानु नै यो यो मम्मीको मना के ओ छ्यामालाई खुवाइदेऊ नि कुतेलाई सानो मैंने लाओ
प्रेसर हाई नहोस् लोै होस् नै यहाँ माताजीहरूलाई गिफ्ट दिँदैछ बुहारीहरूले मलाई आउँछ ल भाग्यमानी हुन है पुष्पले होइन हतार हतार अझैलाई दियो अनि टिका आफै होइन नि के खोजेको यता जेठी सासू ठुलोमा सासू यता ठुलैमा सासू ल बुहारीहरूले जिउवा गरे है